तातो भयो बिस्तारी खाउ न त तातो भयो भने बिस्तारी खाउ बिहान बिहान तातो तातो दुध त खानुपर्छ त पुगे तिमी तातो तातो दुध खाउ म तातो तातो चिया खान्छु ल अझै खानुपर्छ नि त कुकी बिहानै उठेर हाम्रो कुकी घाम ताप्नु खोज्छ कि यहाँनिर अनि यो ओछ्याइ दिइकन मजाले बस्छ तातो दुध खाँदैछ हाम्रो कुकीले तातै खानुपर्छ नि त चिसो त फेरि पेट दुख्छ के हो तिमी चाहिँ के भएर काक काक गरेर कराउँदैछौ खानेकुरा चाहियो मलाई चाहिँ खानेकुरा चाहियो होला यहाँनिर भँगेराहरूले काकाले हगिदिएर हेर्नु नि मैले यहाँ यसरी लगाएको प्लास्टिक के गर्नु प्लास्टिक लगाएपछि चाहिँ अहिले हगेको छैन र पनि कोही बेला टेबलमा त हग्छ यसरी प्लास्टिक लगाइदिनुपर्छ मैले सबैतिर के हो खानेकुरा चाहियो पर्ख पर्ख म ल्याइदिन्छु पर्ख ल्याइदिन्छु म तिमीलाई है पर्ख कुकीले खाँदैछ यहाँनिर तिमीलाई पनि काकलाई पनि ल्याइदिनु तिमीलाई चाहिँ बिस्कुट खाँदै गर अब अहिले त्यो खाउँ बिस्कुट खाउँ अब चाहिँ फेरि परेवालाई पनि चारो दिनुपर्नेछ चारो यहाँ किनेर ल्याइदिइरहेको हुन्छौँ हामीले यसरी किनेर ल्याइदिएको हुन्छौँ यो पहेँलो खालके मकैको चामल चाहिँ मजाले खान्छ नि त त्यही भएर किनेर ल्याइदिइरहेको हुन्छौँ हामीले ल यहाँ परेवाले पनि खान्छ भगराले पनि खान्छ यहाँ यसो छरिदिनुपर्छ अन्त मात्रै फेरि बाँच्छ ए परेवाहरू त कम्ती बाँच्दैन लु खाऊ खानुभन्दा धेरै बाँच्ने कि यिनीहरू के भयो कागहरू चाहिँ बाँच्दैन कागहरू चाहिँ खानेकुरा दियो भने पनि बोलाउँछ उनीहरूको साथीहरूलाई कस्तो मजाले उयो गर्छ कि यिनीहरूको चाहिँ कागहरूको चाहिँ जस मेजोरिटी चाहिँ मान्नुपर्छ उनीहरू चाहिँ खानेकुरा छ भने नि बोलाउँछ अनि अर्कालाई खुवाउँछ आफू पनि खान्छ र परेवाहरू चाहिँ कस्तो बाँच्छ भने के भयो भँगेराहरू चाहिँ कता गएछ आज भँगेराले पनि हेर्दैछ खानुकै नमस्ते गुड मर्निङ हजुर सबैजनामा हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला आराम कुशलको पनि कामना गर्दैछु हजुरलाई फेरि पनि मेरो ब्लगमा स्वागत गर्दै आजको भिडियो चाहिँ मैले यसरी नै सुरु गर्दैछु यसरी मिलेर खाउँ न भँगेरा परेवाहरू मिलेर खाउँ परेहरू चाहिँ साह्रै बाँच्ने परेहरू बाँचेपछि भगराहरू पनि डराइहाल्छ खानुको लागि ल हेर न यत्तिकै बाँच्छ हौ यिनीहरू के भएको खानु नि मिलेर मेरो तातो तातो कफी अनि यहाँनिर वनतरुल निस्केको रहेछ लेरिकन उसिनेको अब चाहिँ म खाने जाडोमा तातो तातो चिया खाँदा चाहिँ साह्रै जीवै सन्चो भएको जस्तो लाग्छ कि है सबै बिहानै काम बिहान उठेर कामहरू गर्नुपर्छ बराल कुरा साफसफाइ अनि अब त्यही हो यसो घरमा आएको चराचुरुङ्गीलाई पनि यसो अलिअलि खाना दाना दिनुपर्छ सबै सकिसकेपछि चाहिँ लास्टमा चाहिँ मैले चाहिँ चिया खान्छु पकाइकन चाहिँ अनि यो तरुल पनि निस्किसकेको रहेछ लगन खेलमा अनि लिएर आएको यो र इस्कुस लिएर आएको फेरि मलाई चाहिँ यस्तोहरू चाहिँ खुब मनपर्छ चियासँग चाहिँ अरू चिजहरूभन्दा पनि यो तरुलहरूसँग चाहिँ खुब मलाई मनपर्छ त्यही भएर लिएर आएर चाहिँ उसिनेर अब खाँदैछु
पहिला पहिला चाहिँ माघे सङ्क्रान्तिमा मात्रै हामीले खान्छौँ नि त, अब त्यति बेला निकाल्थ्यो भनौँ न यो इस्कुसको जरा अनि यो घर तरुल, वन तरुल, यो जति पनि तरुलहरू छ नि माघे सङ्क्रान्तिमा चाहिँ अब हामीले खान्थ्यौँ। अब अहिले त जहिले पनि पाउँछ, जति बेला पनि पाउँछ, त्यही भएर उनीहरूले चाहिँ पाकै बेलामा चाहिँ लिएर घरमा उसिनिहाल्छौँ। मिठो, एकदमै मिठो खुकीको भात पनि भयो सिकुटीसँग। हाम्रो खुकीको खाना खाने बेला पनि भयो सिकुटीसँग, र त सिकुटी त मजाले उसिनेरिकन अनि फेरि फ्राई गरिकन अनि भाँचित कुकीको खाना खाने टाइम। मिठो रहेछ कुकी। सबै मेरो घरको काम सकिसकेँ, कुकीलाई पनि खाना बनाएर दिइसकेँ, मैले पनि खाइसकेँ किन हतार थियो र छिटो गरिकन चाहिँ, अनि जस कुकीले पनि खाइसक्यो मैले पनि खाइसकेँ, अनि अलिकति सपिङ जाने काम पनि छ। अब त्यही त हो नि, अब किचनको सामानहरू सकेको हुन्छ, कहिले टोइलेटको सामानहरू सकेको हुन्छ, त्यही भएको हुनाले एकछिन सपिङ पनि जानुपर्नेछ। सपिङ जाँदा जाँदै एकछिन नकिपुरतिर पनि छिर्ने मेरो काम छ, किनभनेदेखि त्यहाँनिर चाहिँ नगइ नहुने काम छ, साथी र म जाँदैछु। प्रायः जस्तो साथी र म किचको फोरममा नै हो जाने चाहिँ, अब अहिले चाहिँ साथी र म चाहिँ जाँदैछु। नकिपोर्टमा अलिकति काम पनि छ, त्यहाँको काम सकिसकेपछि चाहिँ एकछिन सपिङको लागि चाहिँ भाटभन्नीतिर पनि जान्छौँ। अहिले चाहिँ नक्सलको भाटभन्नी जाने हो कि भनेर चाहिँ हामीले दुईजनाले सोचिरहेको छौँ, हेरौँ अब के हुन्छ। नक्सलको भाटभन्नी चाहिँ टाढो छ, सबभन्दा पुरानो भाटभन्नी भने चाहिँ नक्सलको, पहिला पहिला हामी त त्यहाँ गइ नै राख्थ्यौँ। अब अहिले चाहिँ यतै वरिपरि थुप्रै भाटभन्नी खोलेको छ नि त, त्यही भएर चोइस छ, जता गए पनि नजिक नजिकको भाटभन्नी प्रायः हामी नजिक नजिकै जान्छौँ। अब अहिले चाहिँ नक्सलको पुरानो भाटभन्नी जाउँ कि भनेर साथीहरूमध्ये सल्लाह गरिरहेछौँ, हेरौँ अब के कसो हुन्छ। अब चाहिँ हामी तयार भएर, अब चाहिँ हामी होइन, अब चाहिँ म चाहिँ तयार भएर निस्किँदैछु। अब अहिले म र मेरो साथी चाहिँ यहाँ नखिपोटको कामहरू सकिरिकन जाँदैछौँ अहिले नखिपोटको यो माइक्रो भ्यान स्टेसनमा। यहाँनिर चाहिँ अब हामी यहाँबाट चढिरिकन चाहिँ हामी जानुपर्नेछ न्यु रोड, त्यहाँदेखि न्यु रोडदेखि चाहिँ फेरि अब हामी जानुपर्नेछ नक्साल। छ र ठाउँ
अहिले हामी चाहिँ दुईटा गाडी चेन्ज गरिकन यहाँनिर पुरानो नक्सालको भाटभटेनीमा आइरहेको छौँ। जस अहिले चाहिँ धेरै चेन्जहरू भएको रहेछ, पुरानो यो चाहिँ एकदमै पुरानो भाटभटेनी यो नक्सालको चाहिँ। पहिला अब हामी चाहिँ यहाँनिर एकदम आइरहेको थियौँ किनभने यो एउटा मात्रै भाटभटेनी थियो नि त, त्यही भएर यहाँनिर हामी आउनै पर्थ्यो। अब अहिले त ललितपुरमै छ होला चार पाँचवटा भाटभटेनी, त्यही भएर घरको छेउछेउमै जान्छौँ। यहाँ चाहिँ धेरै वर्ष भयो नआएको, अहिले चाहिँ बढाउँदै पनि रहेछ, एकदमै चेन्जहरू भएको रहेछ। यहाँनिर चाहिँ पहिला खानेकुराहरू बेच्थ्यो तर अब अहिले चाहिँ आज फ्रुटहरू अनि कपडाहरू बेच्ने रहेछ यहाँ बाहिर पनि। अनि जेस धेरै फरक पाएँ मैले पहिला पुरानो भाटभटेनी र अहिलेको भाटभटेनीमा। अहिले चाहिँ अब हामी भाटभटेनीभित्र चाहिँ पस्दैछौँ, हामी माथि चाहिँ लुगाको सेक्सनमा जाँदैछौँ। के कस्तो आयो लुगा, जाडोको कपडाहरू पनि भनेर चाहिँ अब हामी एकछिन हेरौँ न त भनेर चाहिँ जाँदैछौँ। अब जस मन परिहाल्यो भने चाहिँ किनि पनि हाल्छौँ अब हामी, किनभने टाढो पनि छ नि त हाम्रो घरदेखि एकदम टाढो पनि छ, अनि मन परेको सामानहरू चाहिँ किनिहालौँ भनेर हामी यहाँनिर हेर्दैछौँ साथी र म चाहिँ। जाडोको कपडाहरू टन्नै आएको रहेछ, टोपी जुराबहरू मफलरहरू चाहिँ जेस छ अहिले चाहिँ। यो भाटभटेनीमा चाहिँ एकदमै चोइस छ नि त, त्यही भएको हुनाले मलाई मनपर्छ। अरू भाटभटेनीमा पनि छन् त छ तर भए पनि यो पुरानो भाटभटेनीमा चाहिँ एकपल्ट गइहालौँ न त, हेरिहालौँ न त भनेर चाहिँ अहिले धेरै वर्ष बाद हामी यहाँनिर आउँदैछौँ लुगाको सेक्सनमा, लुगाहरू हेर्दैछौँ। मन परिहाल्यो भने किनि पनि हाल्नुपर्छ। रातो यति राम्रो रहेछ, भित्र चाहिँ बाक्लो न बाक्लो हेर्नुहोस् न, यस्तो खाले पातलो रहेछ। लुगाको सेक्सनमा लुगा किनिकन अहिले हामी यहाँ कफीको सेक्सनमा आइरहेको छौँ, कफी पनि लानुपर्ने भएको हुनाले जस मैले चाहिँ यही कफी प्रायः जस्तो हामी यही कफी लान्छौँ। तर एकदमै भेराइटिज भेराइटिजको कफीहरू छ यहाँनिर, कफी टी छ, साथीले पनि यहाँनिर हेर्दैछ।